कक्षा 12 को परीक्षा सुरु हुन अब धेरै दिन छैन र धेरै विद्यार्थीहरूले प्रश्न गर्ने गर्नुहुन्छ सर थ्योरी सब्जेक्टलाई कसरी पढ्ने त कसरी याद गर्ने हामी पढ्छौं तर हामीले उतिखेरै थ्योरी सब्जेक्टहरुको चाहिँ पढेको कुरा भुल्छौं र लङ टाइम को लागि चाहिँ कसरी हामीले सेभ गर्न सक्छौं दिमागमा सेट गर्न सक्छौं भनेर चाहिँ प्रश्न गर्ने गर्नुहुन्छ आज म तपाईहरुलाई चाहिँ थ्योरी सब्जेक्टलाई कसरी पढ्ने कसरी याद गर्ने यो विषयमा चाहिँ जानकारी लिएर आएको छु भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला नमस्कार दर्शकबिन म्याडम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल कक्षा 12 को परीक्षा सुरु हुन चाहिँ अब धेरै दिन बाकी छैन र धेरै विद्यार्थीहरूले प्रश्न पनि गर्नुहुन्छ थ्योरी सब्जेक्टलाई कसरी पढ्ने त धेरै विद्यार्थीहरूलाई चाहिँ थ्योरी सब्जेक्टहरू गाह्रो लाग्छ जुन कि हाम्रो न्यूमेरिकल सब्जेक्टमा धेरै जान्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि थ्योरी अवश्य नै गाह्रो चाहिँ हुन्छ र थ्योरीलाई कसरी पढ्ने त धेरै विद्यार्थीहरूले प्रश्न गर्ने गर्नुहुन्छ थ्योरी सब्जेक्टलाई कसरी पढ्ने भन्ने विषयमा चाहिँ आफ्नो तरिकाहरू हुन्छन् थ्योरी पढ्ने र म चाहिँ मलाई थाहा भएको तरिका चाहिँ तपाईँहरूलाई बताउनेछु थ्योरी सब्जेक्ट पढ्नुभन्दा पहिले चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि सबै कुरा चाहिँ तपाईँहरूले बाहिरी कुराहरू जुन सोच्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले टोटल्ली बन्द गर्नुपर्ने हुन्छ जुन तपाईँले अब फेसबुक चलाइरहनु भएको थियो त्यसै गरी अन्य कुनै कामहरू गरिरहनु भएको थियो कुनै साथीहरूसँग गफ गरिरहनु भएको थियो त्यो कुरा चाहिँ सबै कुरा भुलेर चाहिँ तपाईँ पढाइमा चाहिँ केन्द्रित हुनुपर्छ मैले धेरै साथीहरूलाई देखेको छु क्या थ्योरी विषयहरूलाई पढ्ने बेलामा चाहिँ दिमागलाई चाहिँ अन्त अन्त डुलाइराख्ने र किताब चाहिँ पढिराख्ने त्यो किताब पढेर मात्रै हुँदैन तपाईँले चाहिँ जुन पढ्ने बेला छ नि त्यो पढ्ने बेलाको ध्यान चाहिँ तपाईँले आफ्नो बुकमा मात्रै दिनु पऱ्यो दिमागमा चाहिँ अन्य कुरा चाहिँ खेलाउनु भएन तपाईँले चाहिँ एकाग्र रूपले चाहिँ जुन कुरा पढ्नु भएको छ नि त्यो मात्रै माइन्डमा चाहिँ तपाईँले रिभिजन गर्नु पऱ्यो र तपाईँहरू चाहिँ थ्योरी सब्जेक्टहरू पढिसकेपछि त्यो तपाईँले के मिस्टेक गर्नुहुन्छ भन्ने कुरा पनि म बताउँछु थ्योरी सब्जेक्ट पढिसकेपछि तपाईँले पढ्ने बित्तिकै किताबलाई बन्द गरेर अन्य कामहरू गर्न थाल्नुहुन्छ त्यसो गर्नाले चाहिँ तपाईँले थ्योरी सब्जेक्टहरूमा पढेको कुरा चाहिँ भुल्नुहुन्छ तपाईँले जतिखेर पढ्नुहुन्छ नि किताबलाई पढिसकेपछि जुन किताब पढिसकेपछि तपाईँले किताब बन्द गर्नुहुन्छ बन्द गरेर राख्नुहुन्छ त्यस पश्चात चाहिँ तपाईँहरू मोबाइल चलाउन थाल्नुहुन्छ गेम खेल्न थाल्नुहुन्छ त्यस्तो गर्नुभयो भने तपाईँले चाहिँ पढेको कुरा दिमागमा याद रहँदैन तपाईँले कसरी पढ्ने त तपाईँलाई चाहिँ म भन्दैछु कि पढ्दाखेरि चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि जुन कुरा तपाईँहरूले पढ्नु भएको छ नि जति कुरा पढ्नु भएको छ आँखा बन्द गरेर चाहिँ रिभिजन गर्नुहोस् तपाईँले आँखा बन्द गरेर रिभिजन गर्दाखेरि कतिसम्म आउँछ त तपाईँले त्यहाँसम्म चाहिँ तपाईँ क्लियरली जान्नुहुन्छ तपाईँको दिमागमा चाहिँ त्यो सेट भइसकेको छ र आँखा बन्द गरेर भन्न सक्नुहुन्न भने तपाईँले जान्नुभएको छैन तपाईँ चाहिँ यस्तो गर्नुहोस् कि तपाईँहरू पुरै प्याराग्राफ पढ्नुभन्दा पनि पहिला चाहिँ थोरै प्याराग्राफ पढ्नुहोस् त्यहाँसम्म कण्ठ गरिसकेपछि त्यसभन्दा अगाडि बढ्नुहोस् र त्यस्तो गर्नाले चाहिँ तपाईँले चाहिँ छिटो भन्दा पनि राम्रोसँग चाहिँ दिमागमा चाहिँ सेट हुनसक्छ र तपाईँले चाहिँ प्रत्येक खाली समय छ जुन तपाईँहरू चाहिँ एक्स्ट्रा टाइम छ जुन एक्स्ट्रा कामहरू गर्नुहुन्छ त्यो समयमा पनि तपाईँले थ्योरीलाई चाहिँ रिभिजन गर्न सक्नुहुन्छ किताब बन्द भए पनि तपाईँले चाहिँ थ्योरी सब्जेक्टलाई चाहिँ मजाले याद गर्न सक्नुहुन्छ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि किताब हेर्ने बेलासम्म चाहिँ हामीलाई पढाइको मात्रै याद हुन्छ किताब बन्द गरिसकेपछि हामीलाई केही पनि याद हुन्न त्यो गर्नाले चाहिँ हाम्रो दिमागमा थ्योरी बस्दै बस्दैन त्यसैले तपाईँहरू रातिको समयमा अध्ययन गर्दै हुनुहुन्छ जस्तो कि हामीले साँझ खाना खाइसकेपछि कुनै पनि थ्योरी सब्जेक्टहरू अध्ययन गर्छौँ र अध्ययन गरिसकेपछि हामी ओछ्यानमा जानुभन्दा पहिले चाहिँ किताबलाई चाहिँ बन्द गरेर राख्छौँ र ओछ्यानमा जाने बित्तिकै हामीलाई निन्द्रा लाग्छ त लाग्दैन नि हो निन्द्रा नलागेको समयमा के गर्ने त हामीले चाहिँ थ्योरी सब्जेक्ट जुन हामीले जति पढेका थियौँ नि ती कुराहरूलाई चाहिँ रिभिजन गर्ने त्यस्तो गर्नाले चाहिँ तपाईँहरूले थ्योरी सब्जेक्टहरू याद गर्न सक्नुहुन्छ तपाईँहरू नत्र चाहिँ तपाईँले कुनै पनि हालतमा चाहिँ कण्ठ गर्न सक्नुहुन्न र कण्ठ गर्ने तरिकाहरू धेरै छन् आफ्नो तरिकाहरू हुन्छ कोहीले सूत्र बनाएर पढ्नुहुन्छ कोहीले केही आफ्नो तरिकाले चाहिँ पढ्नुहुन्छ मैले पढ्ने तरिका भनेको त्यही हो कि तपाईँहरूले किताब पढ्नुभयो त्यसपछि किताब बन्द गर्ने हो र कति मैले जाने त आँखा बन्द गरेर भन्ने त्यस पश्चात चाहिँ आँखा बन्द गरेर भन्नेसम्म चाहिँ भयो र त्यस पश्चात कहाँनिर जानेन त्यहाँबाट चाहिँ रिभिजन गरेँ त्यसरी पढ्नाले चाहिँ तपाईँलाई चाहिँ लङ टाइम रहन्छ र
थ्योरी भनेको एकै दिन पढेर जान्ने कुरा होइन, जति रिभिजन गर्यो त्यति नै आउने कुरा हो। त्यसैले तपाईँहरू रिभिजन गर्नुहोस् प्रत्येक दिन, अझै पनि समय छ, 20-22 दिन कति छ, त्यो समयमा चाहिँ तपाईँले थ्योरी सब्जेक्टहरूलाई रिड आउट गर्नुभयो भने मजाले तपाईँहरूले चाहिँ पास गर्न सक्नुहुन्छ। र मैले जुन तरिका सिकाएको छु नि, यो तरिकालाई चाहिँ तपाईँले दिमागमा राख्नुहोस् होइन, यो तरिका फलोअप गर्नुभयो भने तपाईँले धेरै चेन्जेसहरू ल्याउन सक्नुहुन्छ। र अब इक्जामको समय धेरै नजिक आइसकेको छ, तपाईँले मोबाइल फोन टेलिफोनहरू जुन छ मोबाइलहरू चलाउनुहुन्छ त्यसलाई चाहिँ टोटली बन्द गरिदिनुहोस्। मोबाइलले चाहिँ हाम्रो दिमागलाई चाहिँ ह्याङ गरिदिन्छ, बिगारिदिन्छ। मोबाइल हेर्न थाल्यो भने चाहिँ हामीले पढेको कुरा याद हुँदैन, हामीले बिर्सिहाल्छौँ। त्यसैले तपाईँहरूले चाहिँ मोबाइल फोन कति दिन छ अबको त्यो दिनसम्म चाहिँ बन्द गरिदिनुहोस् र मजाले पढ्नुहोस्। र इक्जाम आयो भनेर डर नमानेर पढ्नुहोस्, डर मान्यो भने तपाईँहरूले चाहिँ केही कुरा याद हुँदैन। तपाईँहरू डर नमानेर आनन्दसँग पढ्नुहोस्। र इक्जाम आइसक्यो भनेर चाहिँ 24 घन्टा किताबमा मात्रै रटिने होइन कि अलिअलि एक्स्ट्रा एक्टिभिटिजहरू गर्नुहोस्, एकछिन बाहिरतिर घुम्न जानुहोस्, त्यसै गरी साथीहरूसँग एकछिन गफगाफ गर्नुहोस् होइन। त्यसरी चाहिँ इक्जामको प्रिपेरेसन गर्दाखेरि चाहिँ एकदमै राम्रो हुनेछ। र सबैजनालाई चाहिँ अग्रिम सफलताको शुभकामना भन्छौँ। र आगामी दिनहरूमा चाहिँ हामी तपाईँहरूलाई परीक्षा सम्बन्धी केही अपडेटहरू पनि दिने नै छौँ। यतिन्जेलसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया चाहिँ हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुन्छ।